ट्रायंगलको कुरा गर्दाखेरि नि हैन, ट्रायंगलको अघि पनि मैले भनिसकेँ, यो चाहिँ सर्ट तपाईँहरूको लागि समरी है त। अब लेटेस्ट रिभाइज जहिले पनि पढिसकेको कुरालाई लास्टमा रिभाइज गर्नुपर्छ है। सो रिभिजन गरौँ। टाइप 1 मा कस्तो आउँछ? टाइप 1 मा चाहिँ तपाईँहरूको प्रश्नहरू यस्तो आउँछ जहाँ चाहिँ हामीले के भनेका थियौँ, यदि ट्रायंगलमा चाहिँ तपाईँको चाहिँ यसरी डिभाइड गरिएको छ भने हामीले के गर्छौँ, 1 2 गर्छौँ हैन, 1 2 3 हुन्छ। यो 3 भनेको चाहिँ 1 + 2 भनेको 3 हुन्छ, अर्थात् यसमा चाहिँ के हुन्छ त, n+1/2 हुन्छ भनेर हामीले बुझ्यौँ। ठिक छ, n+n/2 हुन्छ भनेर बुझ्यौँ। अनि त्यस पछाडि चाहिँ तपाईँको अब यही प्याटर्नमा अलिकति कम्प्लिकेटेड बनाउँदै जाने हो सबै प्रश्नहरू। अब यसमा चाहिँ तपाईँको चाहिँ के हो, कुरा यही हो, तर एउटा काटेको दियो नि हैन, यो काटेको दियो नि एउटा, देख्नु भएको छ कि छैन? हामीले कुरा गरिसकेको छ, यो काटेको दियो। यो काटेको दिए पछाडि हाम्रो के भयो, एउटा चाहिँ यो पुरै ट्रायंगलको लागि यो 1 2 3 भयो, यतापट्टि 1 2 3 भयो हैन। सो भनेको मतलब एउटा यो भयो, एउटा यो भयो, n+1/2 n+1/2 गर्दाखेरि हाम्रो चाहिँ कति आयो त, 12 आयो। ठिक छ, यहाँसम्म पनि क्लियर छ हैन, केही डाउट छ र छैन हैन? ल हेर्नुहोस्, अनि अर्को प्रश्न, अर्को हाम्रो टाइप कस्तो थियो, अर्को टाइप पनि त्यस्तै थियो, त्यस्तै प्याटर्नको थियो, तर त्यो प्याटर्नमा पनि हामीले के गरेका थियौँ, पहिला तलपट्टि 1 2 3 4 गऱ्यौँ, माथिपट्टि 1 2 3 4 5 गऱ्यौँ, यसरी कति भागमा काटिएको छ त्यो हेरौँ। त्यस पछाडि n+1/2 गऱ्यौँ, तलपट्टि चाहिँ 1 2 3 4 भएको कारणले गर्दा 4n+1/2 गऱ्यौँ, यसरी चाहिँ कति आयो, 25 आयो। केही छ गाह्रो? छैन गाह्रो, यहाँसम्म केही छैन। तर यदि यही क्वेसनमा यदि कमन दिएको छ भने हेर्नुहोस् है, जहिले पनि यहाँ त केही कमन थियो र थिएन नि त, यहाँ त हैन, कुनै त्यस्तो लाइन चाहिँ तपाईँको चाहिँ कमन थिएन, अथवा ट्रायंगल बनाउने त्यस्तो खालको थिएन। त्यो भएको कारणले गर्दा हामीले यहाँ पनि के गरियो, 1 2 3 4 5 6 गरियो, यो आयो। अनि त्यस पछाडि तलपट्टि 1 2 3 4 गरियो, त्यो पनि गऱ्यौँ। तर यहाँदेखि चाहिँ कन्फ्युज नहुनुपर्ने कुरा के रहेछ, यो चाहिँ कमन के हो त, कमन लाइन रहेछ। कमन लाइनबाट बनेका ट्रायंगलहरू केही छन् कि भनेर खोज्दै जाँदाखेरि हाम्रो के भयो, यो एउटा बिचको एउटा भयो हैन, बिचको तपाईँको चाहिँ के भयो त, हेर्नुहोस् त यहाँ बिचको के भयो, तपाईँको हेर्नुहोस् है, बिचको चाहिँ हाम्रो के भयो त, हेर्नु, बिचको मैले यहाँ पनि तपाईँहरूलाई देखाउँदैछु। यो एउटा ट्रायंगल, यो जुन निलो कलरको छ हैन, यो कलरको छ, यो कलरको हाम्रा कतिवटा ट्रायंगल बने, 3वटा ट्रायंगल बने। हेर्नुहोस् है, 3वटा ट्रायंगल बने। त्यो भइसके पछाडि हाम्रो के भयो त, 34 भयो भनेर अहिले कुरा गरिसकिएको छ। अब यस्तोमा चाहिँ कस्तो याद गर्नुपर्छ, कस्तो ख्याल गर्नुपर्छ भने नि, जस्तो कि त्यो ट्रायंगल अब हामीले नर्मल्ली तपाईँले चाहिँ जब यसरी अब तपाईँले गर्न पनि सक्नुहुन्छ, यो एउटा ट्रायंगल, यो 2टा ट्रायंगल, यो 3टा ट्रायंगल, तर कहिलेकाहीँ चाहिँ धेरै कम्प्लिकेटेड हुँदाखेरि चाहिँ हामीलाई थाहा हुँदैन कि कुन गर्ने कुन गरिन। अब यो गनिएको हुन्छ, त्यस पछाडि फेरि अब तपाईँले पेनले तान्दै गर्नुपर्छ, त्यो भइसके पछाडि कुन गर्ने भन्ने थाहा हुँदैन। त्यही भएर यो फर्मुला लाउनुको कारण उद्देश्य के हो भने, जब पनि मैले चाहिँ 1 2 गरेर चाहिँ तपाईँको चाहिँ n+1/2 गर्छु हैन, यो गर्दा हाम्रो 3 आउँछ। 3 आउँछ भनेको मतलब यो मैले यसको सबै खेतीपाती सबै सकिसकेँ भन्ने आफूमा कन्फिडेन्स आउँछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले फर्मुला सूत्रहरू लाउनुको एक मात्र उद्देश्य भनेको मैले त्यो काउन्टलाई पुरै गरिसकेँ। जस्तो यो 1 2 3 4 लेखे पछाडि मैले यो 1 हैन, यो पुरैको यसको 2 गरेर मैले गरिसकेँ भन्ने कन्फिडेन्स आउँछ। त्यही भएर हो। त्यो भइसके पछाडि कुनै कमन लाइन छ कि छैन, कमन लाइन छ कि छैन भनेर लास्टमा हेर्ने। कुनै चाहिँ तपाईँको एक्स्ट्रा कुनै ट्रायंगल बन्छ कि बन्दैन, त्यो कुरा हेर्ने। त्यो गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो दुईटाको नर्मली लायौँ, त्यस पछाडि यो ट्रायंगलबाट हेर्नुहोस् त, एउटा यो एउटा यो एउटा यो गरेर यसरी हाम्रो ट्रायंगल बनिरहेको छ। 3वटा ट्रायंगललाई जोड्यौँ, एन्सर 34। ठिक छ। ल अनि त्यस पछाडि हामीले अर्को पनि प्याटर्नलाई सिक्यौँ। अर्को पनि प्याटर्न के हो, ऐकै क्वेसन हो तर अलिकति कम्प्लिकेटेड बनाइदिएको, केही पनि छैन यहाँ हैन। मैले के गरेँ, 1 2 3 4 गरेँ, त्यस पछाडि यतापट्टि हेर्नुहोस् त, ऐको जस्तै सेम केस हो। हेर्नुहोस्, यी एउटा 2टा 3टा यो भयो, त्यस पछाडि यो एउटा 2टा भयो, यो भयो हैन। यो गर्दाखेरि हाम्रो कति आयो, 24 आयो। ठिक छ, यहाँसम्म पनि हामीले अहिले नै भनिसकेका छौँ। अब यस्तो ट्रायंगल आयो भने के गर्ने त भन्दाखेरि 4वटा ट्रायंगल आएको छ। 4वटा ट्रायंगल कसरी आएको छ, यस्तो हो कि होइन, हाम्रो ऐको प्याटर्न हो कि होइन। ल हेर्नुहोस् त, ऐको प्याटर्न यस्तो वाला प्याटर्न हो कि होइन, हो। अनि कतिवटा ट्रायंगल आयो, 4वटा भनेपछि 4ले मल्टिप्लाई गरियो, त्यस पछाडि 2 2 + 1/2 हैन, यो त ऐकै कुरा भयो। अब हेर्नुहोस्, अब टाइप 2 कस्तो आउँछ, यस्ता प्रब्लम आयो भने हाम्रो के हुन्छ त भन्दाखेरि, अब पहिला सुरुमा जतिवटा काटिएको छ 1 2 3 4 गर्ने, त्यस पछाडि 2 * कतिवटा भाग हो,
भन्दाखेरि 2 × 4 भनेको 8 भयो। अब यसमा चाहिँ कतिवटा छन् 1 2 3 4 5 6 7 8 गर्दाखेरि चाहिँ 2 × 9 भयो भनेको मतलब 16 भयो। अब यस्ता प्रश्न सोध्छ त सोध्दैन, सोध्छ कस्ता प्रश्न यस्ता तलका प्रश्न सोध्छ। अब यसमा पनि हेर्नुहोस् त, यसमा ठ्याक्कै तपाईँको चाहिँ के कतिवटा तपाईँको चाहिँ बक्सा छन् हेर्नु त यस्तो बक्समा। अब यहाँ पनि 1 2 3 4 5 6 7 8 हो कि होइन हो भनेपछि त्यस्ता 8 का सङ्ख्या कतिवटा छन्, त्यस्ता बाकस कतिवटा छन्, 2वटा छन् यस्ता के अरे तपाईँको चाहिँ स्क्वायरको भने पछाडि 2 × 2n गर्दाखेरि 32 आयो। यसमा पनि केही गाह्रो छैन। अब गाह्रो कहाँबाट सुरु हुन्छ, यहाँबाट सुरु हुन्छ। एकदमै छिटो भन्छु ल नातिनुहोस् ल। हेर्नुहोस् अब चाहिँ तपाईँको चाहिँ के हुन्छ, यस्तो खालको 2वटा आयो भने हामीले गर्ने के हो, ऐको जस्तै हो होइन। जस्तो 1 2 3 4 गर्ने 1 2 3 4 गर्ने। हेर्नुहोस् त 1 2 3 4 1 2 3 4 गर्दाखेरि यो आयो, केही छ गाह्रो छैन। तर लास्टमा चाहिँ तपाईँको चाहिँ 2वटा आयो नि त, एउटा यो बक्स हेर्नु त, एउटा यो बक्स होइन अनि एउटा यतापट्टिको बक्स होइन। अब यस्तो आइसके पछाडि के हुन्छ त, हामीले के गर्ने हो त, अरू पनि केही छन् कि मिल्छन् कि भन्दाखेरि हेर्नु त, एउटा यो निलो भयो, एउटा यो पहेँलो भयो। मैले त्यही भएर कलर छुट्याइदिएको। कतिवटा भयो त, एउटा यसरी माथिको यो पहेँलोवाला कलरको, एउटा चाहिँ निलो कलरको गर्दा 2 भयो, त्यसरी 18 भयो। अब हेर्नुहोस् अब अर्को ट्रायङ्गल कस्तो आउँछ, यसरी चाहिँ तपाईँको 3वटा आयो। 3वटा आयो भने पनि गर्ने के हो त, खासमा त्यही नै हो। गर्ने त तपाईँको चाहिँ के हो 24 भयो होइन। नर्मल्ली हाम्रो चाहिँ 1 2 3 4 1 2 3 4 1 2 3 4 गरिसकेपछि अरू सकियो। सकेपछि 24 आयो। 24 आइसकेपछि अब ठुलाहरू गर्ने। ठुलाहरू भनेको हेर्नुहोस् त, यो एउटा यो भयो हो कि होइन, ल भन्नुहोस् त, एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो भनेको मतलब 4 जोड्यो 28 आयो। हेर्नुहोस् त, बुझ्नु भएको छ कि छैन, यो त हेर्नु एउटा यो भयो होइन। त्यस पछाडि एउटा यो तलपट्टिको भयो, एउटा माथिपट्टिको यो जान्छ ल हेर्नु ल हेर्नु त, हो यो हो कि होइन हो, अहिले मैले भनिसकेको छु। अनि एउटा यो भयो, यसरी चाहिँ जान्छ भनेपछि 28 भयो। अब यस्तो खालको टाइप 3 वाला प्रब्लम आउँछ। टाइप 3 प्रब्लममा चाहिँ यस्तो ट्रायङ्गलहरू दिएको हुन्छ। यसको चाहिँ तपाईँको चाहिँ सूत्र भनेको चाहिँ 4n+1। यस्ता कुराहरू रट्न पनि पर्छ है, किनभने यो गरे पछाडि धेरै सजिलो हुन्छ। अब हेर्नुहोस् अब यसमा के भयो, 4n+1 भनेको के हो, यो n भनेको के हो, भित्र कतिवटा ट्रायङ्गल, बाहिर ट्रायङ्गलको कुरा होइन, भित्र कतिवटा ट्रायङ्गल। जस्तो भित्र यहाँ कतिवटा ट्रायङ्गल भयो त, हेर्नुहोस् त 4n+1। अब भित्र कतिवटा ट्रायङ्गल, यो बाहिरी ट्रायङ्गल 1 भयो, यसलाई गर्ने होइन, भित्रको एउटा दुईवटा हो कि होइन भनेपछि 4 × 2 + 1 सकियो। एकदमै छिटो गर्नुपर्छ। अब यहाँ थियौँ हेर्नुहोस् त, अब यस्तोमा चाहिँ तपाईँले के गर्ने हो भने नि, अब 4n+1 लाउने, कस्तोमा 4n+1 लाउँथ्यो, यस्तोमा भनेपछि यो थपेको कुराहरूलाई अहिले भुलिदिनुहोस्, थपेको कुरालाई भुलिदिनुहोस्। त्यस पछाडि चाहिँ तपाईँको 3वटा लौरो छ। पहिला सुरुमा मैले गर्छु के भन्दा 4n+1 गर्छु, 9 आयो। 9 आइसके पछाडि यी लौराहरू जुन हेर्नु त, मैले कलरले पहेँलो पिङ्क र निलो कलरले गरेको छु नि, अब यसलाई जोड्दाखेरि कतिवटा ट्रायङ्गल भयो हेर्नु त, यहाँबाट तपाईँको 2वटा ट्रायङ्गल भयो हो। यो ठुलोलाई त बनिसकिएको छ नि त। अनि त्यस पछाडि यहाँबाट पनि तपाईँको कतिवटा ट्रायङ्गल भयो त भन्दाखेरि तपाईँको 2वटा ट्रायङ्गल भयो। अनि यो बिचकोबाट पनि कतिवटा ट्रायङ्गल भयो, सबैबाट 2-2वटा ट्रायङ्गल निस्किन्छन् कि निस्किँदैन। ठुलो ट्रायङ्गल हामीले गनिसकेका छौँ है, नझुकिनुहोस्। ठुलो ट्रायङ्गल यो जुन ट्रायङ्गल छ, यो ट्रायङ्गल हामीले गनिसकेका छौँ। यो ट्रायङ्गल यो ट्रायङ्गल चाहिँ हामीले गनिसकेका छौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि जम्मा 2 मात्र लेख्छौँ। खास त हाम्रो त यस्तो ट्रायङ्गलमा त यो ट्रायङ्गल हो नि, यो ट्रायङ्गलमा त हाम्रो 3टा बन्छ। तर यो ठुलो ट्रायङ्गल त हामीले लिइसकेका छौँ, 2वटा मात्र हुन्छ भनेको प्रत्येकबाट 2 गर्दाखेरि चाहिँ तपाईँको 2 + 2 + 2 गर्दा 6, 6लाई गर्दा 15। ल अब यस्तो प्याटर्न आयो भने चाहिँ के गर्ने त, 1 2 3 1 2 3 जताबाट गने नि भयो। अब हेर्नुहोस् 1 2 3 लेखिदिनुहोस्। अब 1 2 3 मैले लेखिदिएँ हो। 1 2 3 लेखे पछाडि अब यसरी धर्सो तान्ने, यसरी धर्सो तान्ने, प्लस 2 1, अब यो 1 छ, यता 1 लेख्नुहोस्। अनि 1 + 2 3, 3 + 3 6 लेख्नुहोस्। अब त्यस पछाडि के गर्नुहोस् भन्दा तपाईँको चाहिँ जुन जोडेको भन्दा माथिपट्टिकोलाई के नजोड्ने, त्यसपछि जोड्ने, त्यसपछि नजोड्ने, जोड्ने नजोड्ने, जोड्ने नजोड्ने गर्ने के, यसमा नजोड्ने अनि जोड्ने नजोड्ने, यसरी गर्ने। अब भनेको मतलब 10वटा आयो कि आएन होइन। अब यो 10 आइसके पछाडि अब हामीले चाहिँ नयाँ ट्रायङ्गलको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब नयाँ ट्रायङ्गलको लागि हामीले के गर्ने हो, 10 प्लस तपाईँको के गर्ने त 3 गर्ने, अर्थात् 13 भयो है। यसको एन्सर कति भयो, 13 भयो। अब यसैमा हेर्नु त, अब यसरी 1 2 3 4 अब जतिवटा दिए भने पनि हामीले के गर्ने, 1 2 3 4 5 पहिला सर्लक्क लेखिहाल्ने। त्यस पछाडि 1 को 1 भयो, 1 र 2 जोड्दा 3, 3 र 3 6, 6 4 10, 10 5 15, 15 भएको 35, 35मा अब के यसलाई नजोड्ने, यसलाई जोड्ने, यसलाई नजोड्ने, यसलाई जोड्ने, यसरी के यसरी जान्छ। यसलाई नजोड्ने भनेको यो क्रस भनेको नजोड्ने भनेको मतलब 15 जोड्ने होइन, 10लाई जोड्ने, किनभने प्लस। अनि त्यस पछाडि अर्को कुनलाई जोड्ने, 3लाई जोड्ने भनेको 48 आयो एन्सर। हेर्नुहोस् यसरी चाहिँ नि हामीले गर्छौँ है। ल यस पछाडिको प्याटर्न पनि म तपाईँहरूलाई भन्नेछु है त। ल यो यतिसम्म क्लियर छ कि छैन, यदि क्लियर हुनुहुन्छ भने प्लिज भन्नुहोस् है त, क्लियर हुनुहुन्छ कि छैन।